म अरूण कुमारजी तर्फ आउन चाहन्छु तपाईँको उम्मेदवारी किन तपाईँसँग के के एजेन्डाहरू छन् दुई मिनटमा भनिदिनुहोस् होला परापूर्व कालदेखि कवै गोठमा सन्तगञ्जमा भन्सार थियो राम शाहजीको समयमा त्यो भन्सार मसुवरिया सर्यो अहिले त्यो क्षेत्रको मानिस चाहिँ भन्सार गाडीको भन्सार गराउनलाई बिरगन्ज जानुपर्छ र एन्ट्री गराउनलाई मोटियरवा जानुपर्छ मेरो उम्मेदवारी सबभन्दा पहिला कवै गोठमा भन्सार कायम गराउनु हो दोस्रो तपाईँको मोतिहारीदेखि सुगौली हुँदै रक्सोल हुँदै पतलैया हुँदै फास्ट ट्र्याकको जाने बाटोमा विकास हुन सकेका छैन मोतिहारीदेखि छोडादनु हुँदै कवैगोठ हुँदै गन्जवानी हुँदै नयाँ बस्ती हुँदै राजमार्ग जाने सरल बाटो छ मेरो उम्मेदवारी त्यहाँनिर फोर लेनको बाटो बनाएर भन्सार सुचारू गरेर वैकल्पिक वीरगन्ज धेरै भिडभाड भयो अब अर्को वीरगन्ज चाहिँ बाह्र जिल्लामा पैदा गर्नुपऱ्यो भन्ने हिसाबमा मेरो उम्मेदवारी त्यो मेरो उम्मेदवारी तपाईँको थलैमा बाँध बाँध्नु पसामा बाँध बाँध्नु तिहार नदीमा बाँध बाँध्नु र सबै कच्ची बाधलाई पक्की बाध बनाएर हेर्नुहोस् नेपाली किसानले बनाएको खेतमा पम्पिङ सेटको पानी हुन्छ इन्डियनहरूले चाहिँ सहुलियतको पानी हाल्छ सहुलियतको मल हाल्छ दुइटै धान एउटै खेत एउटै बजारमा जान्छ नेपाली किसानले बाली बेच्दाखेरि परालको दाम मात्र नफाउँछ इन्डियन किसानहरू मालामाल माल हुन्छन् एउटै खुला सिमा नभएको हुनाले त्यसले गर्दा किसान समृद्ध हुनु पर्यो विकास हुनु पर्यो युवाहरूलाई चाहिँ पढाइमा चाहिँ दुरुस्त गर्नुपऱ्यो तपाईँको सबभन्दा मूल कुरा दलित बस्तीको नाममा छ छ छ अरब रुपियाँ आउँछ दलितको हालत फटेस्थाल छ एउटा दलितलाई दलित, दलित आवासको सरकारको घर दिनलाई जनप्रतिनिधिहरूले पैँतिस हजार रुपियाँ घुस माग्छन् पच्चिस हजार रुपियाँ घुस माग्छन् त्यो दलितलाई आफै खान पुगेको छैन कहाँबाट दिन्छ रौतहट जिल्लामा जुन रोल मोडल रोल मोडेल रौतहट जिल्लामा जुन रोल मोडेल प्रभु शाहजीले बनाउनु भएको छ त्यो मोडल रोल मोडललाई हामी यहाँ कायम गर्न चाहन्छौँ र विकास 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 यति मात्र हाम्रो एजेन्डा